तपाईहरुसँग शेयर नगरी बस्न सकिन। सुबिन दाइले एक दिन बोलाउनु भयो, म उहाँको घरमा गएँ, चिया खाएँ। चिया खाइसकेपछि उहाँको हातमा जम्मा एउटा बुक रहेछ जुन अजित दाइ र नीरज दाइले दिनुभएको रहेछ। म आज यो कार्यक्रममा बोल्नु थियो, त्यही भएर मैले दाइसँग जबरजस्ती भने, दाइ तँ मलाई किताब दिनु, जसरी नि पढेर बोल्नु पऱ्यो, नत्र भने गएर के बोल्ने भन्ने लागिरहेको थियो। अनि दाइलाई दाइले किताब दिइसकेपछि मैले भने कि दाइ चार पाँच दिनमा पढेर यो किताब कस्तो रहेछ भनेर म तपाईँलाई भन्छु है भनेर भने। त्यसपछि आएँ, बसेँ घरमा, बसेपछि पढ्न थालेँ। पढ्दै पढ्दै गएपछि एक पाना पढेँ तान्यो, दुई पाना पढेँ तान्यो, तिन पाना पढेँ तान्यो, चार पाना पढेँ झनै तान्यो, चालिस पाना पुग्यो, सय पाना पुग्यो र बिहानको चार बजे सबै किताब सिद्धियो। अनि मलाई लाग्यो होइन, इमेलहरू फेसबुकको म्यासेज पढ्न त बोर मान्ने, मैले 316 पाना कसरी पढिभ्याएँ जस्तो लाग्यो, किनभने त्यो बुकले मलाई तान्दै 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 लगाएपछि मैले सबै पढिभ्याएपछि, त्यसपछि निन्द्रा पनि लागिरहेको थिएन, मनमा यस्ता यस्ता कुराहरू खेलिरहेको थियो कि के भइरहेछ जस्तो लागेर उथुल पुथुल बनाइदिएको थियो। त्यसपछि बिहान 7:30 बजे पाउने 8 बजेतिर मैले सुबिन दाईलाई फोन गरेँ। सुबिन दाईलाई लागेको थियो कि गणेशले अब यो भएन दाई ऊ भएन, किनभने म केही कुरामा पनि चित्त नबुझाउने खाले मान्छे। अनि मैले दाईलाई दुइटै कुरा भने, दाई आजसम्म तपाईँको जतिवटा बुक निस्केको छ त्योभन्दा उत्कृष्ट प्रिय सुफी हो दाई। अनि अर्को कुरा, सुबिन भट्टराईलाई लभ भनेर चिनिन्छ, मायाको गुरु भनेर चिनिन्छ, मायाका किताबहरू लेख्ने सुबिन भट्टराईलाई भनेर चिनिन्छ। अनि मैले सुबिन दाईलाई अर्को कुरा